विभिन्न कामको सिलसिलामा आफ्नो गाउँठाउँ छोडी काठमाडौँ आई बसोबास गरेकाहरू दशैंमा घर फर्कने क्रम जारी छ, जसका कारण घर फर्किने यात्रुहरूले बस पार्क भरिभराउ देखिन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यसपटक विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राखेर यात्रा सहज र व्यवस्थित बनाएको दावी गरेको छ। यसलाई सरकार र हामी बिच सरकारका निकाय ट्राफिक यातायात विभाग हामी हाम्रो निकाय कर्मचारीहरू मजदुरहरू सबैको समन्वयमा अत्यन्त चाहिँ मेहनतपूर्वक यसलाई थोरै ढिलो भए पनि हामीले यसलाई सफल बनाउनुको निमित्त सबैको भूमिका सक्रियतासँग रह्यो। त्यसले गर्दा अहिले विगतका वर्षहरूभन्दा अहिले अझ सहज रूपमा यात्रुहरू चाहिँ गन्तव्यमा जाने क्रम चलिराख्या। तर यात्रुहरूले भने व्यवसायीले भने जस्तो सहज नभएको गुनासो गरेका छन्। एक त टिकट नै ढिला गरी खुलाइयो, अर्कोतर्फ व्यवस्थापन पनि चुस्त नभएको भन्दै यात्रुहरूले आक्रोश पोखेका छन्। जे होस्, यहाँको स्थिति हेर्दाखेरि अलिक गाह्रो नै देखियो, किनभने म दुई चार दिनदेखि यहाँ लाइनमा बिहान 4 बजे आएर लाइन बस्दा पनि कति दिनहरूमा म फर्केँ, बल्ल बल्ल आज सुर्खेत जाने टिकट पाउँदैछु। जे होस्, यो स्थिति हेर्दाखेरि अलिक म्यानेजमेन्टमा कमजोर भयो जस्तो मलाई महसुस भयो। प्रत्येक वर्ष समस्या थियो, पोहोर साल पनि यस्तै थियो, प्रहार साल पनि यस्तै छ, यो फेर पनि यस्तै छ, अझ यो फेरि त टिकट पछि खुल्यो। त्यसो कारण गर्दा साह्रै दुःख भइहाल्छ, काम गरेर हिँड्नु पनि, स्टुडेन्ट हामी, अब घर टाढा छ, 14-15 घन्टा बाटोमा जानुपर्छ, बाटोको जाम, अनि उभिएर जानुपर्छ, मुढामा जानुपर्छ, यहाँ मात्रै होइन बाटोमा पुगेपछि अरू मान्छे हाल्छ, त्यसैले एकदमै गाह्रो भयो। हरेक वर्ष जस्तै यस वर्ष पनि घर फर्किन शास्ति बेहोर्नु परेको यात्रुहरूको गुनासो छ। आफ्नो उज्जवल भविष्य निर्माणको निम्ति अधिकांश सर्वसाधारणहरू राजधानी सहर काठमाडौँ अवसरको खोजीमा भित्रिने गर्छन्। नेपालीहरूको महान चाड बडा दशैंको अवसर पारेर सम्पूर्ण नेपालीहरू आफ्नो आफन्तजनहरू समक्ष जान चाहन्छन्। तर सरकारले ती सर्वसाधारणहरूको घर जाने यात्रा व्यवस्थित बनाउन नसक्दा प्रत्येक वर्ष सर्वसाधारणहरू अव्यवस्थाको शिकार बन्न पुगेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रवीण साक्यको साथमा सरोज थापा, नयाँ बस पार्क, काठमाडौँ।